नमस्कार आदरणीय साहित्य अनुरागी सर्जक श्रेष्ठ महानुभावहरू, आजको यस 132औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बुधबार वाचक म श्यामप्रीत मण्डल राजगढ गाउँपा सप्तरीबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज मिति 2079 साल जेठ महिनाको 25 गते, तदनुसार 2022 जुन 8 तारिक बुधबार रातिको 7:55 बजे निर्धारित 5वटा लघुकथाहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु र यहाँहरूलाई हामीसँग जोडिएर हामीले दैनिक रूपमा वाचन गर्दै आइरहेका जुन श्रृङ्खलाहरू छन् त्यसमा निर्धारित लघुकथाहरू तपाईहरुले श्रवण गर्दै आउनु भएको छ र आज पनि मैले 5वटा लघुकथाहरू लिएर यहाँहरु समक्ष उपस्थित भइसकेको छु र हामीसँग जोडिएर आफ्नो अमूल्य प्रतिक्रियाहरू हामीलाई दिँदै गर्नुहोला भन्दै म आज यो लघुकथा पाठ्य सर्वोदय प्रतिष्ठानको फेसबुक लाइभ पेजमा प्रसारण हुने लघुकथाहरूको विवरण पस्कन गइरहेको छु। पहिलो लघुकथा रहेको छ शरण राईज्यूको हातभरि सुनै सुन शीर्षकको लघुकथा। त्यसैगरी दोस्रोको लघुकथा रहेको छ श्यामप्रीत मण्डलजीको तलब वृद्धि शीर्षकको लघुकथा। तेस्रो लघुकथा छ विष्णु प्रेतीज्यूको कुबेलाको बोली शीर्षकको लघुकथा। त्यसैगरी चौथो लघुकथा रहेको छ दिनेश निरोलाजीको के थाहा त शीर्षकको लघुकथा। त्यसैगरी पाँचौं र अन्तिम लघुकथा रहेको छ रोशन पराजुलीज्यूको हाय आजको प्रवृत्ति शीर्षकको लघुकथा। र हाम्रो यो लघुकथा पाठ्य सर्वोदय प्रतिष्ठानसँग जोडिएर हामीलाई माया गरिदिनु हुने सम्पूर्ण व्यक्तित्वहरुमा धेरै आभार प्रकट गर्न चाहे र यहाँहरुले हामीलाई सुनेर साथ दिनु हुने नै छ र तपाईलाई यो वाचन कस्तो लागिरहेको छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाहरू साथै लघुकथाहरू माथि टिप्पणी गर्दिन पनि अनुरोध गरे र यहाँहरुलाई भव्य स्वागत पनि गर्न चाहे। र अब भने म आजको पहिलो लघुकथा जुन कि शरण राईज्यूको हातभरि सुनै सुन शीर्षकको लघुकथा रहेको छ, उक्त लघुकथा वाचन गर्न गइरहेको छु। र पहिलो लघुकथा हातभरि सुनै सुन शीर्षकको लघुकथा यसरी अगाडि बढ्छ। औँलाहरूमा सुनै सुनको औँठीहरू लगाइएको त्यो मान्छेप्रति सबैको ध्यान आकर्षित हुन्छ। ठग सोध्छ कसरी ठगेर सुनको औँठीहरू हात पार्ने। चोर सोध्छ सुनको औँठीहरू कसरी चोर्ने। डाका सोध्छ योसित यति मात्रै सुन छ कि अरू होला, धेरै भए डकैती गर्नु पर्ला। नेता सोध्छ त्यो मानिसको औँलाभरि सुनै सुन छ तर दिमाग खोक्रो छ। मेरो ढुकुटीभरि सुनै सुन छ, यसको खोक्रो दिमागमा भुस भरेर यसको सुन मेरो ढुकुटीमा पुर्याउन सकिन्छ। नभन्दै भोज भतेर चलिरहेकै बेला नेता त्यो मानिस छेउ आउँछ।
ठग, चोर, डाकाहरूलाई पनि नेताले अनेक चमत्कार देखाए हायल कायल पारेर आफ्नो मुठीको माखो बनाइसकेका हुन्छन्। सबै नेता सामु नतमस्तक। नेताले त्यो मानिसलाई एकान्त लैजान्छन्, काने खुसी गर्छन्, के भने, के गरे। केही समयपछि नेताको पछि त्यो मान्छे राजनीतिमा लागेको देखिन्छ। देशको सम्पत्ति नेताको ढुकुटीमा पुगे जस्तै त्यो मान्छेको सुन पनि नेताको ढुकुटीमा पुग्छ। एकदमै सुन्दर लौकथा। यहाँ नेतामाथि व्यङ्ग्य गरिएको छ। यस लौकथामा यी कसरी चोर डाकाहरू भन्दा पनि खप्पिस यहाँ नेताहरू छन्, जसले ठग, चोर र डाकाहरूले गर्न नसकेका काम पनि यिनीहरूले सजिलै सहजै गर्न सक्छन् भनेर यहाँ राजकुमार कार्कीज्यू हामीसँग जोडिसक्नु भएको छ। नमस्ते सबैमा भनेर लेख्नुहुन्छ। नमस्ते र यहाँलाई भव्य स्वागत पनि। त्यसै गरी यहाँ मनोहर पोखरेलज्यू पनि हामीसँग जोडिनु भएको छ। गजब छ, हार्दिक नमन श्यामप्रीतजी र सबैमा भनेर लेख्नुहुन्छ। हार्दिक नमन र यहाँलाई भव्य स्वागत पनि छ सर। तपाईहरू अहिले हामीलाई लौकथा पाठ्य सर्वोदय प्रतिष्ठान मार्फत सुनिराख्नु भएको छ र अहिले भर्खरै मैले पहिलो लौकथा हातभरि सुनै सुन शीर्षकको लौकथा शरण राईज्यूको लौकथा वाचन सके। अब भने दोस्रो लौकथा रहेको छ तलब वृद्धि शीर्षकको लौकथा, जुन श्यामप्रीत मण्डलजीको रचना रहेको छ र यो तलब वृद्धि शीर्षकको लौकथा यसरी अगाडि बढ्छ। यसपालिको बजेट भाषण सुन्यौ रमेश? गणित शिक्षकले कक्षा 8मा पढ्ने रमेशलाई सोध्दै बोर्डमा प्रतिशत सम्बन्धी प्रश्न लेख्नुभयो। रमेशले मुख उज्यालो पार्दै भन्यो, हो सर, सबैको समान 15% तलब वृद्धि भएछ। समानताको हकको प्रत्याभूति हुने भयो। सरले समानताको हकको कुरा सुनेर बोर्डमा रु 10,000 को 15% र रु 60,000 को 15% ले हुन आउने रकम निकाल्न लगाउनु भयो। रमेशले कान कोट्याउँदै निन्यौरो मुख पारेर जवाब फर्कायो, समान तलब वृद्धि भएको रहेनछ। यो त सरासर गलत हो सर। न्यूनतम जला वा तलबमा काम गर्नेको थोरै र उच्चतम तलबमान भएकाको झन् न्यूनतम तलबवालाको भन्दा 5-7 गुणा धेरै तलब बढेछ त। रुपेशले थपे, यो त अन्याय नै भएछ। महँगी सबैको लागि समान रूपले आएको हो नि सर। गणित सर नाजवाब भए। यो तलब वृद्धि शीर्षकको लौकथामा जुन प्रतिशतमा तलब वृद्धि गर्ने गर्छन्, त्यसले गर्दा न्यूनतम तलबमान भएका व्यक्तिहरूले थोरै तलब वृद्धि प्राप्त गर्छन् भने झन् उच्चतम तलबमान भएका व्यक्तिहरूको धेरै गुणा तलब वृद्धि भएर आउँछ र यसमाथि नै यो लौकथा केन्द्रित भएको छ र जुन देशमा समानताको हकको कुरा गर्छौँ त्यसमा कतै न कतै त्यो बढ्दै जानेछ र यहाँ यसरी प्रतिशतमा तलब वृद्धि 10,000 तलबमान हुनेको 1,500 मात्रै बढ्छ भने 60,000 हुनेहरूको 9,000 सम्म पनि बढेर जान्छ र यसरी महँगी सबैको लागि आएकै हो। जो कम तलबमा काम गर्छन् त्यसले 1,500 बढ्दैमा उसको महँगी को अवस्था सामान्य हुन्छ भन्ने छैन। यही प्रसङ्गमा केन्द्रित भएर यो तलब वृद्धि शीर्षकको लौकथा रचना गरिएको हो।
र अब भने म आजको तेस्रो लघुकथा जुन कि कुबेलाको बोली शीर्षकको लघुकथा रहेको छ विष्णु उप्रेतीज्यूको। उक्त लघुकथा वाचन गर्न गइरहेको छु। सीतारामकी छोरी बिमलाले आज राति आफ्नै बारीको कटहरको रुखमा झुन्डिएर आत्महत्या गरिछे। नि बुढा, यसलाई फेरि सुन्नु होला। सीतारामकी छोरी बिमलाले आज राति आफ्नै बारीको कटहरको रुखमा झुन्डिएर आत्महत्या गरिछे। नि बुढा, बिहानीको चिया दिँदै बुढीले सुनाई। हो र भनी म छक्क पर्दै जुरुक्क उठे। तू घटनास्थलमा पुगे। म पुगेको केही समयपछि इलाका प्रहरी कार्यालयबाट पुलिसको टोली घटनास्थलमा आइपुग्यो। पुलिसले आफ्नो कानुनी प्रक्रिया सुरु गरी मुचुल्का तयार गर्न लासको डोरी काट्यो। बिमलाको हातमा एउटा केही लेखिएको कागजको पन्ना थियो। प्रहरीका सैले सो कागजको टुक्रा लेखिएको कुरा सबैले सुन्ने गरी पढे। लेखिएको थियो, मम्मी हजुरको आज्ञा सिरोपर गरे मैले। हजुरको इच्छा पूरा होस्, यसमा दोष कसैको छैन। त्यहाँ उपस्थित भिडले मुखामुख गरे। घटनाले नयाँ मोड लियो। प्रहरीले आफ्नो अनुसन्धान अघि बढाउँदै बिमलाकी आमालाई शङ्काको दृष्टिले सोधपुछ सुरु गर्यो। उक्त पर्चामा लेखिएको कुरा के हो भनी सोधेको प्रश्नमा बिमलाकी आमाले रोँदै भने, यति सानो कुरामा यो छोरीले यस्तो गम्भीर निर्णय गर्छे होला भन्ने कुरा सोचेकै थिइन। रिसको बेला यस्तो बुवा आमाको कुरा नमान्ने, हाम्रो इज्जत माटोमा मिलाउने भावना नबुझ्ने छोरा छोरी हुनुभन्दा त बरु मरेकै जाति हुने मात्र भनेकी थिए। के गरिन् त छोरीले? तपाईहरूको इज्जत मेटाउने काम? प्रहरीको यो प्रश्नमा आमाले फेरि भनिन्, पल्ला घरको छिमेकी जसले हाम्रो परिवारलाई सुविस्ताले एक गाँस खान कहिले दिएन, रातो दिन मुद्दा मामिलामा झैझगडा मात्र गरिरह्यो, जग्गाको सिमाना मिचेर खाइदियो, हाम्रो उठीबास लाउने प्रयत्नमा लागिरह्यो, उसैका छोरासँग माया प्रेममा फँसेर विवाह नगरी नसक्ने जिद्दी कसेपछि मैले यति मात्र भनेकी थिएँ। उनी घोप्टो परेर रुन थालिन्। कुबेलाको बोलीले दिएको गम्भीर परिणाम भन्दै पुलिसको टोली लासतर्फ अगाडि बढ्यो। समाप्त। राधे राधे भक्तपुरबाट उहाँले यो लघुकथा लेख्नु भएको छ। विष्णु उप्रेतीज्यूको यो रचना वास्तवमा पनि कहिलेकाहीँ हामी बोल्दाखेरि संयम भएनौँ भने ती बोलीले अर्कै मोड दिन सक्छ र अर्कै अर्थ लगाउन सक्छ। त्यसैले हामीले बोल्दाखेरि कुन समयमा कसरी बोल्ने, के बोल्ने भन्नेले विचार पुर्याएरै बोल्नुपर्छ। र हामीले कहिलेकाहीँ विचार पुर्याएर बोल्दै पनि कुबेलाको बोलीले ठुलै विनाश निम्त्याउने गरेको छ। र अब भने चौथो लघुकथा वाचनतर्फ जानुभन्दा पूर्व यहाँहरूलाई मैले अनुरोध गरेँ, तपाईहरूले यो हाम्रो लघुकथा वाचनलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनु होला। र हाम्रो जुन अभियान छ भाषा साहित्यलाई बचाउने, जगेर्ना गर्ने, त्यस अभियानमा यहाँहरूले साथ दिनुहुनेछ भन्दै अब भने म आजको चौथो लघुकथा के थाहा त जुन दिनेश निरौलाजीको रचना रहेको छ, उक्त लघुकथा वाचनतर्फ जान चाहे। उहाँ
चिसङ्खु गढी एक ओखलढुङ्गाबाट यो लौकथा लेख्नु भएको छ र लौकथा यसरी अगाडि बढ्छ। अचानक यसरी भेट भयो, मानौ यो विपना होइन, आजकै दिन यसै समयमा यसै ठाउँमा ठिक 25 वर्ष अगाडि अन्तिम भेट भएको थियो। त्यस दिन उसले यति मात्र भनेकी थिए, सहजै बिर्सिन नसके मरिसकेकी हो भन्ने महसुस गर्नु। उस बेला कारण सोध्न खोज्दा ऊ टाढा भइसकेकी थिए। च्याप्प हात समाती जसरी 25 वर्ष पहिले समाउँथी तानेर देउरालीमा बसाई। मलाई अझै कारण बुझ्ने नै हतार थियो। मैले सोध्न नपाई ऊ यसरी पोखिन थालिन्। मलाई आफन्तले फकाए अनि सम्झाए। मैले बरु मर्न छाड्न सक्दिन भनेर अड्डी लिइरहे। प्रहरी चौकीको खानी भन्ज्याङमा विद्रोहीले आक्रमण गरेर 3 जना प्रहरी मारेको आँखाले देखेकी थिए। वर्ष दिन नपुगी विधवा होलिस दाजुले चेतावनी दियो। मेरो मनमा आँधी आयो। तिम्रो पुलिसको जागिरले हामीलाई छुटायो काले। तर म 1 वर्ष नपुग्दै विधवा भएँ। हार्ट अट्याकले गए उनी। सावित्री फेरि काखमा रुन थाली। अहिलेसम्म हामीलाई नियालिरहेका थिए, मेरो छोरो नेहा र उसको छोरो सागर। हामी दुवैजना आफ्नो प्रेम असफल भएकोले उनीहरूको प्रेम सफल बनाउन त्यहाँ उपस्थित भएका थियौँ। उनीहरू दुवैले एकै स्वरमा भने, हामीलाई के थाहा त। हाल सीतागञ्ज सुनसरीमा उहाँ बस्दै आउनुभएको छ र के थाहा शीर्षकको लौकथा यहाँ दुई असफल प्रेमीहरूको छोराछोरी बीच प्रेम बसेको प्रसङ्गमा लेखिएको यो लौकथा। र अब भने आजको 5औं र अन्तिम लौकथाको पालो रहेको छ, जुन कि हाई आजको प्रवृत्ति शीर्षकको लौकथा रहेको छ। रोशन पराजुलीज्यूको रचना र रोशन पराजुलीज्यूको रचना हाई आजको प्रवृत्ति यसरी अगाडि बढ्छ। चैत महिना प्राय हुरी बतासले विदण्ड मचाउने दिन। यसपालि त केही क्षति भएन भन्या, तर फुलेका आँपका फूल सबै सखाप। तर पनि मनमा केही थिएन। केही रहेका फूलहरूले पनि बगान सुन्दरै देखिँदै थियो। म निर्धक्क र खुसी दुवै थिएँ। केही वर्षपछि जागिर रिटायर भएर शरीर कुज्याउनु थिएन मलाई। यस्तै विश्वासमा लागेर मन पनि प्रफुल्लै थियो। गोजीभरि मनका पैसा बोकेर केही वर्ष पुर्ने विचार मात्र के गरेथे। चैतको अन्त्य वैशाखका सुरुवाती दिनै देखि आँपहरू बोटबाटै झर्न सुरु गर्दा मनमा अर्को पीडा थप्यो। किन नहोस् पनि पीडा। फलको आशले बिरुवा जगाउन पनि शास्ति उस्तै थियो। मनका तराजुमा फेरि मनै तौलिँदै गर्दा एक हुल आँधी कालो मैला देखाउँदै बगानतर्फ सुरियो। फेरि मनमा अर्का झट्का लाग्यो अनि खुइया गर्दै हाय आजको प्रवृत्ति भन्दै टाउकामा हात राख्दै थुचुक्क भुइँमा बस्नु सिवाय केही गर्न सकिनँ मैले। उहाँ धरान बरगाछीबाट हाई आजको प्रवृत्ति शीर्षकको लौकथा लेख्नुभएको छ, रोशन पराजुलीज्यूले। र उहाँले यो आजभोलि
आउने हुरी बतासले मचाउने वितण्ड र ताण्डवले कसरी एउटा किसान एउटा व्यक्ति प्रभावित हुन्छ, उनीहरूको मनोविज्ञानलाई यहाँ यस लघुकथामा समेटिएको छ। यससँगै आजको निर्धारित 5 वटै लघुकथा वाचन मैले सकेको छु र यहाँ हामीसँग हेम पोखरेलज्यू जोडिनु भएको छ। नमस्कार लेख्नुभएको छ उहाँले। नमस्कार र यहाँलाई भव्य स्वागत। आज हामीले 5 वटा लघुकथाहरू यहाँहरूले सुन्नुभयो र मैले वाचन गरेँ र उक्त 5 वटा लघुकथाहरू यस प्रकार रहेको थियो। शरण राईज्यूको हातभरि सुनै सुन शीर्षकको लघुकथा। दोस्रो, श्यामप्रीत मण्डलज्यूको तलब वृद्धि शीर्षकको लघुकथा। त्यसै गरी विष्णु उप्रेतीज्यूको कुबेलाको बोली शीर्षकको लघुकथा र दिनेश निरोलाजीको के थाहा त शीर्षकको चौथो लघुकथा। त्यसै गरी रोशन पराजुलीज्यूको हाय आजको प्रवृत्ति शीर्षकको लघुकथा मैले भर्खर वाचन गरिसकेको छु र यहाँहरूले आफ्नो अमूल्य समय दिएर हामीलाई सुनिदिनु भयो। हाम्रो यो लघुकथा वाचन यहाँहरूले सुनिदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईहरूले यो वाचन श्रृङ्खला फेसबुक, यो लघुकथा पाठ्य सर्वोदय प्रतिष्ठानको फेसबुक लाइभ पेज र युट्युबमा पनि हेर्न सक्नुहुनेछ र त्यहाँ पनि हेरेर यहाँहरूले आफ्ना प्रतिक्रियाहरू दिनुहोला भन्दै आजको यो बसाइबाट म श्यामप्रीत मण्डल ओझेल हुन चाहे। शुभ रात्रि। जय नेपाल।